Hello students, welcome to onboard digital classes. So आज पनि हामीले के गर्ने छौं त भन्दाखेरि SI को क्लासेस गर्ने छौं, alright? So in today's class we'll be discussing about internal security, law and order अनि general science. अब why did I choose this भन्दाखेरि students had commented your topics मा भिडियो बनाउनु भनेर. Okay? And today we'll be solving most important questions from this particular chapters. Alright? Now कतिजना स्टुडेन्ट्सले के पनि भन्नुभएको छ भन्दाखेरि रिजनिङ को लागि पनि कतिवटा भिडियो बनाउनु भन्नुभएको छ, बट रिजनिङ इज क्वाइट डिफिकल्ट बिकज द सिलेबस इन इटसेल्फ इज भेरी भास्ट. सो स्ट्रङली रेकमेन्ड तपाईहरु स्टुडेन्ट्स जो जसले पनि रिजनिङको लागि चाहिन्छ है उहाँले चाहिँ एटलिस्ट टपिक मेन्सन गरिदिनु या त च्याप्टर मेन्सन गरिदिनु होला कमेन्ट बक्समा. ओके, सो दैट इट इज इजियर फर मी एटलिस्ट तपाईहरुको एक्जाम भन्दा अगाडि यदि पोसिबल भयो भने म त्यो भिडियो पनि लिएर आउँछु. अलराइट, so with this let's begin today's class, and also thank you to all the students who have actually recommended कि यो टपिक मा भिडियो बनाउनु भनेर कमेन्ट बक्समा. ओके, हिजोको भिडियोमा मैले जुन चाहिँ थियो त्यसमा हजुरहरुले कमेन्ट गर्नुपर्छ. थ्यांक यू भेरी मच फर दैट. ओके, यसरी गरी तपाईले आज पनि कुनै पनि भिडियोजहरु अरु डिफरेंट टपिक्स पर चाहिन्छ भने you can definitely comment. I will try to make it. Okay, so without wasting much time, let's start today's class. Okay, now do तपाईहरु पनि मसँगै गर्नु होला है. ओके, which special force is primarily responsible for counter insurgency operations in India? कुन चाहिँ स्पेशल फोर्स रेस्पोन्सिबल छ काउन्टर इन्सर्जेन्सी? काउन्टर इन्सर्जेन्सी बेसिकली कहिले युज हुन्छ त भन्दाखेरि इन्टरनल केओस भयो भने, इन्टरनल सिक्युरिटी भयो भने, इट डज नट डिल विथ आउटसाइड है. यदि कुनै पनि फरेन कन्ट्रीले भारतमा एट्याक गरे भने त्यसमा बेसिकली उनीहरु आउँदैनन्. ओके, फर्स्ट रेस्पोन्डर्स को रूपमा को जान्छ भन्दाखेरि बीएसएफ जान्छ है. त्यो चाहिँ को जान्छ कतिखेर जान्छ त भन्दाखेरि यदि कुनै पनि फरेन कन्ट्रीले एनिमी कन्ट्रीले हामीलाई एट्याक गरे भने, दैट इज डिफरेंट. बट यहाँ चाहिँ के को कुरा हुँदैछ? काउन्टर इन्सर्जेन्सी. इन्सर्जेन्सी बेसिकली इन्टरनल केओस या त इन्टरनल प्रब्लम को बारेमा हामीले यहाँ कुरा गर्दैछौं. अलराइट, सो सीआरपीएफ, एनएसजी, बीएसएफ, आईटीबीपी कसले गर्छ भन्दाखेरि सेन्ट्रल रिजर्भ पुलिस फोर्स सीआरपीएफ. ओके, and one more important thing that you must remember about CRPF, यो चाहिँ कसको अन्तर्गत आउँछ भन्दाखेरि मिनिस्ट्री अफ डिफेन्स को अन्तर्गतमा आउँदैन. ओके, इट कम्स अन्डर मिनिस्ट्री अफ होम अफेयर्स. को हुनुहुन्छ त मिनिस्ट्री अफ होम अफेयर्समा भन्दाखेरि हाम्रो अनरेबल अमित शाहजी, राइट, उहाँको अन्तर्गतमा आउँछ. CRPF इज द करेक्ट आन्सर. ओके, अप्सन नम्बर 1 को ए हो. नाउ क्वेशन नम्बर 1 को ए हो. इनफैक्ट, what does red corridor refer to? Now why are we studying about this is because again Ministry of Home Affairs जो अमित शाह जी हुनुहुन्छ उहाँले भन्नुभएको छ कि we are basically trying to eliminate this red corridor को problem once and for all. उहाँले डेडलाइन पनि दिनुभएको छ कहिले भन्दाखेरि मार्च 2026 सम्ममा. ओके, रेड करिडोर बेसिकली नक्सलिजम जति पनि एरियाज एफेक्ट भएको छ बिकज अफ नक्सलिजम, ओके, त्यसलाई भन्छ रेड करिडोर. सो यसको आन्सर हुन्छ के? बर्डर कन्फ्लिक्ट जोन छैन, लेफ्ट विङ एक्सट्रिमिजम एफेक्टेड एरियाज. दैट इज एब्सोल्युटली करेक्ट. ओके, ऑप्शन नंबर बी इज द राइट आन्सर. मूविंग अहेड, द कन्सेप्ट अफ नो फर्स्ट युज पोलिसी इज रिलेटेड टु विच टाइप अफ वेपन्स? कुन चाहिँ टाइप अफ वेपन्सलाई चाहिँ हामीले नो फर्स्ट युज पोलिसी? हामीलाई थाहा छ बेसिकली वी नर्मली keep on hearing this about no first use policy with reference to Pakistan, right? Why? Because पाकिस्तानले एभ्री नाउ एन्ड देन धम्की दिइराखेको हुन्छ म पाउ किलोको बम छ हाम्रोमा, हामीले उडाइदिन्छौँ भनेर. करेक्ट, हामीले देखेको छौँ यो कुराहरू. तर हाम्रो भारतको चाहिँ के छ त स्ट्यान्स भन्दाखेरि वी विल नट बी युजिङ द न्युक्लियर फर्स्टमै. ओके, वी विल बी युजिङ न्युक्लियर. अगर उनीहरूले गरे भने न्युक्लियर जुन चाहिँ एटम बम, नर्मल भाषामा एटम बम भन्छौँ, न्युक्लियर जो वेपन्सहरू छ हैन, त्यसलाई चाहिँ यदि पाकिस्तानले फर्स्ट युज गर्यो भने मात्रै हामीले युज गर्छौँ भनेर चाहिँ भनेको छ. तर इन रिसेन्ट डेभलपमेन्ट्स वी हेभ सीन द चेन्ज इन स्टान्स अफ द गभर्नमेन्ट अफ इन्डिया. हैन, गभर्नमेन्ट अफ इन्डिया हेज सेड दैट ओके, भले अहिले हाम्रोमा नो फर्स्ट युज पोलिसी छ, बट यदि हामीलाई लाग्दैछ कि पाकिस्तान इज गोइङ टु युज देयर न्युक्लियर वेपन्स भनेपछि वी विल बी युजिङ इट. ओके, तर स्ट्यान्समा चाहिँ अहिले पनि के छ त भन्दाखेरि नो फर्स्ट युज पोलिसी नै छ. ओके, नाउ त्यो के को लागि हो भन्दाखेरि केमिकल, बायोलोजिकल, न्युक्लियर अनि साइबर. इट इज फर न्युक्लियर वेपन्स. अलराइट, सो अप्सन नम्बर सी इज द करेक्ट आन्सर. The Armed Forces Special Powers Act, ASPA, is applicable to which type of areas? Now you see,
दिस एप्सपा इज एक्सट्रिमली इम्पोर्टेन्ट वाइ बिकज यहाँ यो त कुन चाहिँ मिनिस्ट्रीको अन्तर्गतमा आउँछ भन्दाखेरि अगेन मिनिस्ट्री अफ होम अफेयर्सको अन्तर्गतमा आउँछ यो। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि यो एस्पा छ नि यो चाहिँ ह्युमन राइट्स भायोलेसनमा पनि ह्युमन राइट्स भायोलेसनको लाई जसले एडभोकेट गर्छन् ओके उहाँहरूले पनि भन्नुभएको छ कि यो एस्पा चाहिँ रिमुभ गर्नुपर्छ। इनफ्याक्ट एमएचए उहाँले पनि भन्नुभएको छ कि एस्पा लगाउनु हुँदैन। एस्पा चाहिँ कुन चाहिँ एरियामा लगाउँछ त भन्दाखेरि जहाँ पुरा बेसी इन्सर्जेन्सी छ ओके जहाँ पुरा बेसी केओस छ ल एन्ड अर्डरको पुरा बेसी प्रब्लम छ जस्तै आसाममा भयो अथवा जम्मू एन्ड काश्मीरमा भयो हैन त्यसमा चाहिँ एस्पा लगाएको छ। न एस्पा लगाउँदाखेरि के हुन्छ त भन्दाखेरि जो मिलिट्रीहरू छ नि आर्मीहरू उहाँहरूलाई फ्री ह्यान्ड हुन्छ। द्याट मिन्स कुनै पनि प्रकारको ह्युमनको राइट्स हुँदैन। अगर मिलिट्रीले लाग्दैछ कि यो मान्छे गलत हो सुट पनि गर्न सक्छ ओके इन वेरियस सर्कमस्टान्सेस मिलिट्री हैज द पावर टु इभन सुट द्याट पर्टिकुलर पर्सन इफ द मिलिट्री फेल्स इफ द आर्मी अफिसियल फेल्स द्याट दिस पर्सन इज गोइङ टु क्रिएट अ केओस अर ल एन्ड अर्डरको प्रब्लम। हुनु त ल एन्ड अर्डर के को सब्जेक्ट हो भन्दाखेरि स्टेटको सब्जेक्ट हो बट यो एस्पा चाहिँ डाइरेक्टली सेन्ट्रलले गर्छ। सो द्याट्स द रिजन वाइ अगेन भेरी इम्पोर्टेन्ट ओके कसको अन्तर्गत आउँछ मिनिस्ट्री अफ होम अफेयर्स। सो यसको एन्सर हुन्छ अप्सन नम्बर ए इन्सर्जेन्सी एफेक्टेड एरियाज। अलराइट moving ahead, the National Security Council NSC of India was established in कुन चाहिँ year-मा established गरेको थियो NSC okay please try to answer this question 1988 1998 2002 2014 the correct answer to this question is option number B okay 1998 मा। now you must also remember the very important thing about NSC मैले यहाँ तपाईहरुको लागि लिएर आएको छु you can go ahead and screenshot गर्न सक्नुहुन्छ यसमा किन भन्दाखेरि NSC मा तीनटा टायर्स हुन्छ। फर्स्ट अफ अल स्ट्रेटेजिक पोलिसी ग्रुप एसपीजी पनि भन्छ हामीले सुनेको पनि छौं है। अर्को आउँछ नेशनल सिक्युरिटी एडभाइजरी बोर्ड यो पनि के को पार्ट हो हाम्रो नेशनल सिक्युरिटी काउन्सिलको पार्ट हो। अनि अर्को आउँछ नेशनल सिक्युरिटी काउन्सिल सेक्रेटेरिएट दिस थ्री टायर्स फल्स अन्डर नेशनल सिक्युरिटी काउन्सिल। आई होप यू हैव टेकन द स्क्रीनशॉट। ऑलराइट लेट्स मूव अहेड। Which act provides the legal framework for combating terrorism in India? Okay, combating terrorism India को लागि legal framework के हो भनेर भन्दैछ। ओके अप्सन नम्बर ए मा के देख्छ भन्दाखेरि प्रिभेन्सन अफ करप्सन एक्ट यो त करप्सन को लागि हो यो हैन। अप्सन नम्बर बी अनलफुल एक्टिभिटीज प्रिभेन्सन एक्ट यसलाई हामीले सर्ट फर्ममा UAPA पनि भन्छौं। ओके इट्स एन एक्सट्रिमली स्ट्रिन्जेन्ट एक्ट। व्हाई इज दिस एक्ट भेरी स्ट्रिन्जेन्ट भन्दाखेरि चाहिँ बिकज यसमा बेलको प्रोभिजन पुरा बेसी डिफिकल्ट छ। जस्तै हामीले एउटा रिसेन्ट इक्जाम्पल उमर खलिदको देखेको छौं हैन उसले के गर्छ बेलै पाउँदैन। व्हाई बिकज दैट पर्सन फल्स अन्डर द क्याटेगोरी अफ UAPA। बेसिकली UAPA कतिखेर लाग्छ त भन्दाखेरि जो पनि मान्छेले ओके भारतको सम्प्रभुता द्याट मिन्स सभर्निटीको अगेन्स्ट कुरा गर्दैछ या त कुनै पनि प्रकारले इन्टरनेशनल भइरहेको छ भनी यो UAPA लगाउन सक्छ गभर्नमेन्टले। इनफ्याक्ट गभर्नमेन्टले थुप्रो मान्छेहरूलाई यस्तो खालको मान्छेहरूलाई UAPA लगाएको छ अनि UAPA लगाएको मान्छेहरूलाई हतपत जेलबाट बाहिर निस्किन सक्दैन। व्हाई बिकज द बेलको प्रोभिजन्स आर भेरी स्ट्रिन्जेन्ट। ओके सो भेरी इम्पोर्टेन्ट यसको एन्सर हुन्छ टेररिजमलाई कम्ब्याट गर्नको लागि UAPA इज द करेक्ट एन्सर। ओके इसको फुल फर्म अगेन प्लिज रिमेम्बर अनलफुल एक्टिभिटीज प्रिभेन्सन एक्ट। ओके लेट्स मूव फरवर्ड टु क्वेसन नम्बर 7। What does the term phishing imply? Phishing भनेको के हो PHI ओके FISSING हैन PHI यसलाई के भन्छ ओके द गिवन अप्सन्स आर stealing passwords by fraudulent emails, spreading malware, DDoS attack, hacking social media accounts। अब यो साइबर सिक्युरिटी सँग रिलेटेड क्वेशन हो ओके बिकज हेर्नुस् इन्टरनल जति पनि सेक्युरिटी छ इन्टरनल थ्रेट्समा के आउँछ भन्दाखेरि यो नक्सलिजम त आयो। साइबर सिक्युरिटी इज अल्सो भेरी इम्पोर्टेन्ट। ओके साइबर सिक्युरिटी इज एक्सट्रिमली इम्पोर्टेन्ट। अनि अहिले हाम्रो अर्को नयाँ टर्म सुनेको छौं अर्बन नक्सलिजम यो सबै पुरा बेसी इम्प्याक्ट पर्छ। अनि अरू पनि इन्टरनल सिक्युरिटीमा हामीले के देख्छौं जस्तै प्रेसर ग्रुप्सहरू पनि हुन्छ। ओके त्यो त हुनु त आजको क्लासमा त लिएर आएको छैन। प्रेसर ग्रुप्समा UPSC मा पनि क्वेशन्सहरू सोधेको थियो तर प्रेसर ग्रुप्सको क्वेशन चाहिँ UPSC ले कसरी सोध्छ भन्दाखेरि मेन्समा प्राय जस्तो। ओके सो दिस अल्सो माइट बी इम्पोर्टेन्ट प्लिज लुक। ओके प्रेसर ग्रुप्सहरू भेरियस टाइप्स अफ प्रेसर ग्रुप्स जहिले पनि केही पनि आन्दोलन भयो भने कुनै न कुनै प्रकारको प्रेसर ग्रुप्स आउँछ जसले चाहिँ गभर्नमेन्टलाई फोर्स गर्छ। जस्तै हामीले रिसेन्टली इक्जाम्पल देख्यौं फार्मर्स प्रोटेस्टमा राइट फार्मर्सको सर्टन डिमान्ड्स थियो अनि गभर्नमेन्ट ह्याड सम
उनीहरूको भ्यू पोइन्ट थियो गभर्मेन्टको भ्यू पोइन्ट हैन अब त्यसलाई काउन्टर गर्नको लागि कतिजना प्रेसर ग्रुप्सहरू बनिरहेको हुन्छ why because they have their own agenda so these are various things associated with internal security okay and cyber security is also a very important component of internal security therefore it's very important for us to study about cyber security some terms also okay now since you'll be becoming a police officers right so you should be fairly acquainted with all these terms यसको आन्सर चाहिँ हुन्छ ऑप्शन नंबर A stealing passwords by fraudulent emails all right that would be the correct answer moving ahead okay, very important question which organization in India is primarily responsible for cyber security coordination again extremely important okay this organization is very important यसको आन्सर हुन्छ SOT in computer emergency response team computer emergency response team that is the full form of SOT okay so यो जुन चाहिँ अर्गनाइजेसन छ यो चाहिँ रेस्पोन्सिबल छ के को लागि भन्दाखेरि हाम्रो साइबर सेक्युरिटी कोअर्डिनेसन गर्नुको लागि थ्रेटलाई all right very important organization now moving ahead what type of attack overwhelms a system with traffic to render in it unusable अब फिशिङ त हामीले अलरेडी पढिहाल्यौं त्यसलाई बेसिकली के को लागि युज हुन्छ भन्दाखेरि इमेल्स बाट या त कुनै पनि प्रकारको मेल्स या त मेसेजेस बाट के गर्छ उनीहरुले पासवर्ड लिन्छ सो फिशिङ त हैन यसको लागि के हो भन्दाखेरि कुनै पनि सिस्टमलाई फंक्सनै गर्नु सक्दैन ओके ह्याङ हुन्छ फंक्सन यदि त्यो malware आयो भने ओके त्यो टाइप अफ अट्याक भयो भने त्यसको आन्सर के हुन्छ भन्दाखेरि DDoS दैट मीन्स डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस ओके यसको आन्सर हुन्छ ऑप्शन नंबर B मूविङ अहेड द पुलिस आर कन्स्टिट्युशनल अथोरिटीज अंडर very interesting question very interesting किन भन्दाखेरि यो अलिकति फ्याक्चुअल त छैछ तर अलिकति कन्सेप्चुअल पनि छ किन भन्दाखेरि यहाँ के भनेको छ कन्स्टिट्युशनल अथोरिटीज नाउ इफ आई आस्क यु वन क्वेशन आर पुलिस कन्स्टिट्युशनल अथोरिटीज कन्स्टिट्युसन मा पुलिसलाई के रे कन्स्टिट्युशनल अथोरिटीज को दर्जा दिएको छ कि छैन त दर्जा इनफ्याक्ट छैन ओके पुलिस आर नट अ कन्स्टिट्युशनल अथोरिटीज यदि पुलिस कन्स्टिट्युशनल अथोरिटीज होइन भने के हो त they are statutory authorities okay because police लाई through act बनाएको हो that means through parliament legislate गरेर चाहिँ पुलिस लाई कुनै पनि प्रकारको अथोरिटी दिएको हो जस्तै एक्जाम्पल लिनु पर्दाखेरि पुलिस एक्ट बाट पुलिसले आफ्नो पावर डिराइभ गर्छ न कि कन्स्टिट्युसन बाट therefore they are not a constitutional authorities अब को हो त constitutional authorities भन्दाखेरि चाहिँ प्राइम मिनिस्टर प्रेसिडेन्ट सो त्यही भएर पनि ओके त्यही भएर पनि म जहिले पनि भन्छु जो पनि मान्छेहरू जो पनि यस्तो खालको बडी छ जो कन्स्टिट्युशनल ले अप्रुभ भछ भने उहाँहरुलाई उहाँहरुको नाम भन्नुभन्दा अगाडि ओके इट्स इम्पोर्टेन्ट दैट वी यूज द वर्ड अनरेबल जस्तै व्हेन वी आर एड्रेसिङ द प्राइम मिनिस्टर वी शुड से द अनरेबल प्राइम मिनिस्टर चीफ मिनिस्टर के चीफ जस्टिस अफ इन्डिया उहाँहरु चाहिँ प्रेसिडेन्ट अफ इन्डिया उहाँ चाहिँ कन्स्टिट्युशनल पोस्ट होल्डर्सहरु हो तर पुलिस होइन ओके सो यसको आन्सर हुन्छ न के को हो यो पुलिस अफ द कन्स्टिट्युसन नो कन्स्टिट्युशनल अथोरिटीज हैन उहाँहरु चाहिँ को हो भन्दाखेरि स्ट्याट्युटरी अथोरिटीज सो यसको आन्सर हुन्छ नन अलराइट अन्त फेरि एउटा अझै एउटा इम्पोर्टेन्ट कुरा रिमेम्बर गर्नु पर्दाखेरि के हो भन्दाखेरि दिस फल्स अन्डर आर्टिकल नट आर्टिकल शेड्युल 7 अफ द कन्स्टिट्युसन मा आउँछ व्हाई बिकज इट्स द स्टेट सब्जेक्ट लॉ एन्ड अर्डर इज अलवेज अ स्टेट सब्जेक्ट ओके सो प्लिज रिमेम्बर दिस टु इम्पोर्टेन्ट पोइन्ट्स नाउ नेक्स्ट द सुप्रिम कोर्ट in Prakash Singh versus Union of India highlighted the need for okay एउटा केस भएको थियो प्रकाश सिंह versus Union of India यसमा चाहिँ के हाइलाइट गरेको थियो त भन्दाखेरि there is an emergency and a very strong urge of the need for police reforms okay भारतमा पुलिस रिफर्म्स छैन हेर्नुस् ल अहिले के भन्छ भन्दाखेरि now I'm going to take you some अलिकति 1 मिनेट लिन्छु है हजुरहरुको ल म because I know you want to do के रे solve the questions but still very important why police reforms एउटा सानो एक्जाम्पल तपाईलाई यदि मेन्समा लेख्नु आयो भने है पुलिस रिफर्म एउटा एक्जाम्पल दिनु नि त पुलिस रिफर्म को भनेर करेक्ट नाउ हामीले वी हैव बीन फेसिङ दिस प्रब्लम विथ पुलिस है जस्तै हामीले म गाडी चलाउँदाखेरि गएर बाइ चान्स ओके मैले ट्राफिक भायोलेट पनि नगरिकिन ट्राफिक भायोलेसन मैले गरिने रे तर पनि हामीले देखेको छौं कतिवटा पुलिसहरुले डाइरेक्टली फाइनहरु तिर्नु लगाउँछ करेक्ट नाउ अन व्हाट बेसिस अब हामीले चाहिँ एज अ कन्ज्युमर हामीले चाहिँ पुलिसलाई कसरी के गर्ने त केही पनि गर्न सकिदैन अगर पुलिसले त धम्की दिइहाल्छ हैन अगर तैँले यस्तो गरिस् भने म तँलाई अझै के रे अरु सेक्सन्स लगाएर
तँलाई भित्र जेलमा हालिदिन्छ हामीले भनेको देखेको छौँ सुनेको पनि छौँ पुलिसहरूले राइट। अब यदि एउटा सिम्पल रिफर्म जस्तै पुलिसहरूलाई म्यान्डेटेड गर्नु अरे, पुलिस जति पनि अफिसियल्सहरू छ जो चेकिङ गर्छ ओके ट्राफिक रुल्समा जो चेकिङ गर्छ उहाँले एउटा कुरा म्यान्डेट गर्नु कि उहाँहरूको युनिफर्ममा वेब क्याम लगाइदिनु पर्यो ओके। अनि बेस्ड अन द्याट वेब क्याम पुलिसले यो भन्नु सक्छ कि यो कारणले चाहिँ तिमीलाई मैले गर्दैछु। अब यदि सत्य हो भने त्यो वेब क्याममा रेकर्डेड हुन्छ, यदि होइन भने हुँदैन। द पुलिस क्यान नट से। त्यसो भन्दाखेरि चाहिँ गलत धारा लगाउनु सक्दैन पुलिसले करेक्ट। सो यो के हो स्मल रिफर्म हो। यसले गर्दाखेरि कतिजना मान्छेहरू जो इनोसेन्ट मान्छेहरू हुन्छ उनीहरूले न्याय पनि पाउँछ करेक्ट। पुलिसले मनमानी गर्नु पाउँदैन। अहिले हेर्नुहोस् पुलिस भन्ने बित्तिकै हाम्रो पुलिस त के हो भन्दाखेरि हाम्रो लागि प्रोटेक्टोरेटको काम गर्छ नि त। पुलिस शब्द आउँदाखेरि हामीले सेफ फिल गर्नुपर्ने हो। तर अहिले पुलिस शब्द सुन्ने बित्तिकै हाम्रो इमेजमा के आउँछ त भन्दाखेरि अब यो घुसखोर हो, यसले घुस खान्छ करेक्ट। यो इमेजलाई सपार्नुको लागि पनि पुलिस रिफर्म गर्नु बहुतै अनिवार्य छ। देयर आर भेरियस थिङ्स अबाउट पुलिस रिफर्म। जस्तै अहिले पुलिसको के अरे यो एआरसी रिपोर्टमा पनि आएको थियो ओके। एआरसी रिपोर्ट तपाईँले युपिएससी पढ्नुहुन्छ भने तपाईँले पढ्नुपर्छ इनफ्याक्ट है, तर नट फर यु राइट नाउ। बट इफ यु वान्ट टु स्टडी अबाउट यु एआरसी रिपोर्ट यु क्यान गो अहेड एन्ड स्टडी ओके। त्यहाँ पुलिस रिफर्म्सको बारेमा भनिएको छ मजाले। नाउ अर्को इम्पोर्टेन्ट कुरा भन्दाखेरि पुलिसको जुन चाहिँ म्यान पावर छ त्यो पुरा कम्ती छ विथ रेस्पेक्ट टु पपुलेसन। अब त्यति कम्ती म्यान पावर भएर पनि पुलिसले सबै थोक गर्नु पर्दैछ ओके। पुलिसको पर्सनल कम्ती छ। भोलिको दिनमा केही पनि प्रकारको सपोज इलेक्सन भयो अरे, इलेक्सन हुँदाखेरि त्यसको ल एन्ड अर्डरको काम कसले गर्नुपर्छ पुलिसले करेक्ट। सो यो सबै भइरहेको छ, पुलिसले नै सबै थोक गर्नुपर्छ। सो विभाजन पनि गर्नु परोस्, द्याट मिन्स पेटी थिङ्सहरू पुलिसले नगर्नु परोस्, ल एन्ड अर्डरको मात्रै काम पुलिसलाई दियोस्। यो सबै रिफर्म्सहरू सजेस्ट गरेका छन् करेक्ट। सो यो केमा सिआरपी रिपोर्टमा एआरसी रिपोर्टमा ओके। सो यो जुन चाहिँ छ यो कोर्टको केस पनि केमा भएको थियो भन्दाखेरि पुलिस रिफर्म्समा भएको थियो अलराइट। पुलिस रिफर्म्सको लागि भेरी इम्पोर्टेन्ट। भारतमा आई स्ट्रङली फिल द्याट पुलिस रिफर्म इज भेरी इम्पोर्टेन्ट। अनदर भेरी इम्पोर्टेन्ट रिफर्म केमा चाहिन्छ भन्दाखेरि जुडिसियली रिफर्म्स पनि चाहिन्छ। अगेन द पेड ब्याचको नानीहरूलाई थाहा छ कि द अमाउन्ट अफ लभ द्याट आई हेभ फर जुडिसियरी इज प्यारामाउन्ट ओके। सर्कास्टिकली भनेको मैले यो। एनिवे the National Crime Records Bureau NCRB functions under again very easy right कसको अन्डरमा फङ्सन गर्छ त भन्दाखेरि Ministry of Home Affairs option number A. The primarily registration regulating narcotics in India is okay narcotics that means drug related हामीले देखेको छौँ right recently थुप्रो कोभिड को पालामा पनि थुप्रो सेलिब्रिटिजहरूलाई पनि पक्रेको छ with respect to narcotics So यसको आन्सर हुन्छ NDPS Act 1985 alright. Next, which article of the Indian Constitution deals with preventive detention? Very interesting question okay, very important question and very interesting question. Now let's understand what exactly preventive detention is. अगर पुलिसलाई लाग्दछ it's like similar to sedition type कै तर अलिकति sedition भन्दा कम्ती हो. सेडिसनमा त सिधै हाल्दिहाल्छ हैन अब कुनै पनि प्रकारको त्यसमा बेल न त बेल पाउँछ न त तपाईले एडभोकेट्सहरु नै पाउनुहुन्छ पुलिसलाई लाग्छ हाल्दिन्छ सेडिसन अहिले भले भारतीय न्याय संहितामा सेडिसन निकालेको छ तर प्रिभेन्टिभ डिटेन्सन इज डिफरेन्ट व्हाई किन भन्दाखेरि चाहिँ प्रिभेन्टिभ डिटेन्सनमा चाहिँ नि के हुन्छ भन्दाखेरि यदि पुलिसले चाहियो भने पुलिसलाई लाग्दैछ कि यो पर्टिकुलर पर्सन जो पनि छ उसले चाहिँ ल एन्ड अर्डर हैन ल एन्ड अर्डर त्यो पर्टिकुलर पर्सनले गर्दाखेरि ह्याम्पर हुन सक्छ यदि पुलिसलाई लाग्दैछ भने उले त्यो मान्छेलाई डिटेन गर्नु सक्छ प्रिभेन्टिभ विदाउट एनी कुनै पनि प्रकारको एक्सन हुनु पर्दैन त्यसको लागि ओके प्रायः जस्तो के हुन्छ भन्दाखेरि केही पनि जस्तै चोरी भयो अरे हैन कुनै पनि ठाउँमा चोरी भयो अरे अब चोरी हुँदाखेरि पुलिसहरु आउँछ अनि को चोर हो त्यो एक्सन भइसकेपछि मात्रै पुलिसले त्यो चोरलाई पक्रिन्छ नि त करेक्ट तर प्रिभेन्टिभ डिटेन्सनमा चाहिँ के हुन्छ भन्दाखेरि पुलिसलाई लाग्यो कि यो मान्छेले भोलिको दिनमा दैट पर्सन इज वुड बी द रेस्पोन्सिबल फर creating a chaos in the society है या त कुनै पनि प्रकारको ल एन्ड अर्डर प्रब्लम हुन सक्छ बिकज अफ दैट पर्सन पुलिसले उठाउन सक्छ ओके सो दैट इज व्हाट प्रिभेन्टिभ डिटेन्सन इज आर्टिकल 22 इज द करेक्ट आन्सर ऑप्शन नंबर सी ओके
The acronym of NCTC stands for National Counter-terrorism Center is the correct answer. Option number A हुन्छ यसको आन्सर. ओके, यस्तो एक्रोनिमहरु पनि सोध्छ हैन. How many sections are there in the भारतीय न्याय संहिता? Again very important question है कि यो क्वेशन यस्तो खालको क्वेशन्सहरु आउन सक्छ, प्रोबेबिलिटी पुरा बेसी हुन्छ है आउने है. ओके, भारतीय न्याय संहितामा कतिवटा चाहिँ सेक्सन्सहरु छ? 358 वटा सेक्सन्सहरु छ. व्हाई? बिकज पहिलाको जुन चाहिँ आईपीसी थियो त्यो त्यसमा पुरा 500 भन्दा पनि बेसी थियो. करेक्ट? अब त्यसलाई घटाएर चाहिँ 358 बनाएको छ. ओके, 358 हुन्छ राइट. 358. The भारतीय नागरिक सुरक्षा संहिता BNSS 2023 replaces केलाई रिप्लेस गर्दैछ भन्दाखेरि हामीलाई थाहा छ CRPC लाई रिप्लेस गरेको छ. यो हाम्रो भारतीय नागरिक सुरक्षा संहिता, क्रिमिनल प्रोसिजर कोड. Option number B is the correct answer. Question 18. Under the new laws, what happens to the offense of sedition present in IPC? हामीले अहिले भर्खर भने sedition निकालेको छ, निष्कासित गरेको छ. sedition भन्ने अहिले हाम्रो कन्स्टिट्युसनमा छैन. ओके, so it is removed as an offense. Okay, the भारतीय साक्ष्य अधिनियम 2023 replaces केलाई Indian Evidence Act लाई replace गरेको छ. Okay, please remember that. Indian Evidence Act. Question number 20. In the new criminal laws, the first time offender who has served a third jail term is, for a new criminal laws, first time offender basically उनीहरुलाई के गरेको छ त भन्दाखेरि eligible for mandatory release on bail. Okay, not eligible for bail त हुन सक्दैन. यो त अब stringent laws जस्तै UIPA मा आउँछ त्यसमा मात्रै हुन सक्छ. करेक्ट? यसमा त होइन. eligible for payroll होइन, subject to extended imprisonment होइन. यसको आन्सर हुन्छ अप्सन नम्बर बी, eligible for mandatory release on bail. Okay, under the new laws भनेको जुन चाहिँ BNSS हैन, Indian Evidence Act, त्यो under that, under भारतीय न्याय संहिता भनेको. Okay, forensic experts must be based for cases for punishment includes the imprisonment for. Okay, यदि 7 साल भन्दा अधिकको कुनै पनि प्रकारको क्राइम छ भने जेल बस्नु पर्छ. What I mean to say is that कुनै पनि प्रकारको क्राइम छ, जस्तै स्टिलिङ छ, स्टिलिङमा त कोही पनि मान्छेले स्टिलिङमा पक्र्यो अरे उलाई 7 सालको जेल त चाहिँदैन नि त हैन. सो यदि पुलिसले लाग्यो 2-3 दिनमै निकालिदिनु सक्छ. करेक्ट? नाउ यदि यस्तो खालको क्राइम भयो जसमा चाहिँ 7 साल भन्दा अधिकको इम्प्रिजनमेन्ट हुन्छ भने in that case forensic evidence is must, mandatory हो. Okay, forensic evidence हुनै पर्छ as per the new laws. Okay, so more than 7 years. Okay, at least 7 years is the correct answer. Alright, option number B. The new criminal laws promote the use of what kind of punishment for petty offenses? Petty offenses को लागि कस्तो खालको punishment approve या त suggest गरेको छ भनेर सोध्दै छ. Death penalty, petty को लागि death penalty त हुँदैन. Correct? Imprisonment up to 10 years, again that's very stringent. Petty भनेको small offenses. जस्तै चोर्नु, कसैलाई कुट्नु हैन त्यस्तो. Community service, monetary fine. Okay, community service basically suggest गरेको छ. Okay, community service भनेको भोलिको दिनमा पुलिसले तपाईलाई पक्र्यो भने तपाईलाई यो जाऊ गएर भाडा माझ हैन, कुनै पनि प्रकारको समाज छ अरे, समाजमा पुरा बेसी भाडा छ अरे, तपाईलाई गएर भाडा मजाइदिन्छ. ओके, कम्युनिटी सर्भिस गर्नु. अलराइट, सो अगर त्यो गर्न चाहनु हुँदैन भने त्यो पेटी अफेन्सेस पनि नगर्नु. वाइ टु डु सच अफेन्सेस, राइट? डोन्ट डु. कुनै पनि प्रकारको चुप्पा लागेर बस्नु, खानु आफ्नो भइहाल्यो. Which article of the Indian Constitution protects citizens from extrajudicial killing? Extrajudicial killing पनि हुन्छ, हामीले देखेको छौँ. करेक्ट? स्पेशली जेलतिर पनि. तो राइट टू लाइफ के हो? राइट टू लाइफ कुन चाहिँ आर्टिकलमा आउँछ? आर्टिकल 21. ओके, ऑप्शन नंबर बी इज द करेक्ट आंसर. 24. Which recent criminal laws reform relates to use of force and police accountability to prevent fake encounters? भारतमा फेक इन्काउन्टर्स पनि भएको छ, हामीले देखेको छौँ थुप्रोबाट हैन. अब त्यसलाई प्रिभेन्ट गर्नको लागि पनि कुन चाहिँ प्रोभिजन छ? ओके, prevention of money laundering, nothing to do with that. भारतीय न्याय संहिता again 2023, again very important. Option number B is the correct answer. Okay, information technology, juvenile justice होइन. Now, which article of the Indian Constitution provides special provisions for the state of Sikkim? यो त बच्चालाई पनि थाहा छ यसको आन्सर, राइट? Article 371F. And because of this article only, हैन, यही आर्टिकलले गर्दाखेरि मैले सिक्किममा इन्स्टिट्युट खोल्नु सकिनँ. Okay, so this article may be a boon for you guys, but it's become a bane for me.
ओके नेभर माइन्ड, जो भी होता है अच्छे के लिए होता है, राइट? करेक्ट. एनीवे, विच अफ दिस इश्यूज पोजेसेस थ्रेट टु सिक्किम्स इन्टरनल सेक्युरिटी? सिक्किमको इन्टरनल सेक्युरिटीलाई यो मध्येमा कुन चाहिँ इम्पोर्टेन्ट थ्रेट हो भन्ने सोध्दैछ. इलिगल माइग्रेसन, साइबर अट्याक्स, मेरिटाइम प्राइभेसी, कोस्टल इरोजन. ओके, इलिगल माइग्रेसन इज भेरी इम्पोर्टेन्ट प्रब्लम फर सिक्किम राइट नाउ है. इलिगल इमिग्रेसन, जो पनि मान्छे इलिगली सिक्किममा आउँदैछ. अहिले हामीले थुप्रो देखेका छौँ सिक्किममा इलिगल आएको मान्छेले गर्दाखेरि थुप्रो प्रकारको क्राइम्स पनि भएको छ. रिसेन्टली हामीले देखेको छौँ तादुङमा थुप्रो एउटा इन्सिडेन्ट पनि भयो त्यस्तो. करेक्ट. ग्रिनडेलमा भयो. ओके, वाइ? बिकज अफ इलिगल इमिग्रेन्ट्स. द्याट पर्सन हु वाज बेसिकली जसले चाहिँ पुलिसले पक्रियो हैन, ही वाज in the wrong name, हैन. He was residing in that particular place in the pretext of a wrong name. अर्कै नाम भनेर, I don't want to say, हामीले त्यो थाहा पाएका छौँ, देखेकै छौँ हैन. भिन्दै नाम भनेर ऊ त्यो रुममा बसिरहेको थियो. 3 दिनमा शव भेट्यो. करेक्ट. So these kind of crimes is pretty much coming up recently in Sikkim. Why? Because illegal immigrants पुरा बेसी बढेको छ. अन्त फेरि you know the most disadvantaged thing about Sikkim currently is that there is no opposition in Sikkim. अब यो रेस कसले गर्ने त? बिकज जो पनि रुलिङ पार्टी छ उसकोमा 32 मा 32 वटा सिट्स छ. करेक्ट. न त्यस्तो हुँदाखेरि अपोजिसन छैन अनि जनताले जति कराए पनि 5 वर्षको लागि त यो सरकार इन्ट्याक्ट छ. 5 वर्षमा के गर्छ भन्दाखेरि अगेन दे विल कम अप विथ भेरियस स्किम्स. जो स्किम्सले गर्दाखेरि पैसा भक्कु दिइहाल्छ. पैसा दिइसकेपछि के हुन्छ? सबैजना मान्छेले फेरि त्यही पार्टीलाई गर्ने हो. सो यु सी दिस इज अ भिसियस साइकल. अब एज एन अफिसर तपाईँहरूको काम हो, वी क्यानट एक्सपेक्ट दिस फ्रम द पोलिटिकल पार्टिज. वाइ? बिकज पोलिटिकल पार्टिजको आफ्नो एजेन्डा छ. दे मे बी डुइङ, आई एम नट सेइङ द्याट दे विल नट डु. ओके, मैले सबै पोलिटिकल पार्टिज एकदम खत्तम छ भनेको छैन. मैले के भन्दैछु भन्दाखेरि दे मे बी डुइङ बट दे मे नट बी डुइङ. तर भोलिको दिनमा एज एन अफिसर इट्स यर रेस्पोन्सिबिलिटी. यदि कुनै पनि प्रकारको इलिगल इमिग्रेन्ट छ भने यु सुड गो अहेड एन्ड टेक सम प्रिभेन्टिभ एक्सन्स, ताकि यस्तो खालको जुन चाहिँ प्रब्लमहरू हुँदैछ सिक्किममा अहिले. सिक्किम इज मोर or less considered to be a very peaceful state, unlike the state that I belong from. Okay, unlike my state which is not at all peaceful, especially during elections त कुनै पनि प्रकारको peaceful हुँदैन. Okay, Sikkim is considerably much more peaceful. Tara, with this kind of illegal immigrants coming up, it's going to be difficult for Sikkim also in future. Okay, so तपाईहरुको responsible अनि also citizen को responsible हो यो सबै गर्ने. Okay, so anyway, which Himalayan region specific hazard poses threats to dam projects in Sikkim? हामीले देखेको छौँ हैन, यो पनि इम्पोर्टेन्ट सेक्युरिटी थ्रेट हो नि सिक्किमको लागि. कतिजना मान्छेहरू को ज्यान जानु पर्यो इन सिङताम बिकज अफ द्याट फ्ल्यास फ्लड जो आएको थियो. फ्ल्यास फ्लडले गर्दाखेरि, राइट? वाइ? बिकज ड्याम कन्स्ट्रक्सन त्यस्तै लेभलमा भइरहेको छ. ओके, सो GLOFS यसको एन्सर हुन्छ ग्लेसियल लेक आउटबर्स्ट. ओके, फ्लड्स या त के भन्छ हाम्रो हो त ग्लेसियल लेक आउटबर्स्ट जुन चाहिँ फ्ल्यास फ्लड्स आउँदैछ त्यसको कारणले. अलराइट, एभलान्चेस त होइन, साइक्लोन सुनामिज होइन, GLOFS. ओके, नाउ क्वेसन नम्बर 28. इफ यु आर टास्क नाउ, यो खालको क्वेसन्सहरू हामीले योपालि रिसेन्टली यदि तपाईँले SPSC अकाउन्ट्स अफिसर अनि अन्डर सेक्रेटरीको एक्जाम दिनुभयो भने यस्तो खालको क्वेसन्स 10 वटा सोधेको थियो, 10 वटा क्वेसन्स. ओके, सो यु क्यान इभन एक्सपेक्ट सच टाइप अफ क्वेसन्स इन यर एक्जाम्स अल्सो. सो त्यही भएर क्वेसन्सहरू यदि तपाईँले त्यो एक्जाम दिनु भएन भने पनि, अन्डर सेक्रेटरी र अकाउन्ट्स अफिसरको एक्जाम दिनु भएन भने पनि त्यो क्वेसन एन्सर एनालाइज गर्नु, ताकि तपाईँको जुन चाहिँ अपकमिङ एक्जाम छ त्यसमा पनि यस्तो खालको क्वेसन्सहरू आउन सक्छ. ओके, वेयर यु आर सपोज टु टेक डिसिजन. किन भन्दाखेरि भोलिको दिन तपाईँहरू पनि अफिसर हुनुहुन्छ. एज एन अफिसर यु आर सपोज टु टेक सम काइन्ड अफ डिसिजन होइन, हो त्यो डिसिजन बेस्ड अन द्याट. त्यस्तो खालको क्वेसन्सहरू सोधेको थियो. यसमा पनि यस्तो खालको क्वेसन्सहरू सोध्नु सक्छ. सो प्लिज स्टडी दिस, पढ्नुहोस् न. इफ यु आर टास्क्ड विथ एसेसिङ सेफ्टी प्रोटोकल्स इन सिक्किम्स हाइड्रोइलेक्ट्रिक ड्याम्स, विच अफ द फलोइङ वुड यु प्रायोरिटाइज? कुन चाहिँलाई चाहिँ तपाईँले फर्स्टमा प्रायोरिटी दिनुहुन्छ
यदि तपाईहरु अफिसर हुनुहुन्छ भने के को हाइड्रो इलेक्ट्रिक ड्याम्स को प्रोजेक्ट म्यानेजर हुनुहुन्छ भने बेसिकली ओके के गर्नुहुन्छ फर्स्टमा रेगुलर डिजास्टर ड्रिल्स फर वर्कर्स एन्ड नियरबाई कम्युनिटीज ओके increasing dam height for more water storage all right reducing flow rates indefinitely okay यो वर्ड indefinitely ले गर्दाखेरि अप्सन नम्बर सी त हामीले डाइरेक्टली क्यान्सल गरिहाल्छौं stopping all construction activities यो त नेगेटिभ कोनोटेसन भइहाल्यो सो अप्सन नम्बर डी पनि क्यान्सल ओके अब अप्सन नम्बर ए र बी मा कन्फ्युजन हुन सक्छ increasing dam height for more water storage प्रोबेबिलिटी त यो पनि राम्रै हो तर यो हामीले गर्यौं भने त्यसको सल्युसन त लङ टर्म सल्युसन हुँदैन सो लङ टर्म सल्युसन को लागि के गर्नुपर्छ रेगुलर डिजास्टर ड्रिल्स गर्नु पर्यो तपाईहरुले ओके फर्स्ट प्रायोरिटी तपाईको के हो त्यही हो वर्कर्स एन्ड नियर बाई कम्युनिटीज बाइ चान्स भइगयो भने तपाईले कसरी चाहिँ प्रिपेयर्डनेस गर्ने त छिटो सो दैट कम से कम भन्दाखेरि दैट मीन्स लिस्ट अमाउन्ट अफ मान्छेको ज्यान जाओस् कम्तिमा भन्दा पनि कम्तिमा मान्छेको ज्यान जाओस् कसरी प्रिपेयर्डनेस छ भने ओके सो दैट इज द फर्स्ट थिङ दैट यु आर सपोज्ड टु डू अप्सन नम्बर ए इज द करेक्ट आन्सर अलराइट Question number 29. What is the key safety feature that must be regularly inspected in dams to prevent failures? के हो सबैभन्दा इम्पोर्टेन्ट फिचर जो हुनै पर्छ ओके हुनै पर्छ इन्स्पेक्सन हुनै पर्छ ड्याम्स मा फेलियरलाई प्रिभेन्ट गर्नको लागि रिजर्भोयर क्यापेसिटी ओके अर्को अप्सन स्ट्रक्चरल इन्टेग्रिटी पावर आउटपुट टुरिस्ट एक्सेसिबिलिटी प्लिज ट्राई आई वान्ट टु सी कति जना स्टुडेन्ट्सहरुको यो आन्सर राइट हुन्छ ओके मैक्सिमम स्टुडेन्ट्स मस्ट हैव चोजन अप्सन नम्बर ए है उहाँहरुको आन्सर रङ हुन्छ रिजर्भोयर क्यापेसिटी लाई गरेर के फाइदा छैन हामीले के गर्नुपर्छ स्ट्रक्चरल इन्टेग्रिटी गर्नुपर्छ यसको मतलब के हो भन्दाखेरि यदि एभ्री नाउ एन्ड देन के कन्टिन्युअस चेक गरिराख्नुपर्छ वेदर त्यो ड्याममा लिकेज पो छ कि कुनै पनि प्रकारको क्र्याक्सहरु भइरहेको छ कि ओके सो त्यो गर्नु चाहिँ त्यसलाई चाहिँ भन्छ स्ट्रक्चरल इन्टेग्रिटी त्यो गर्नु बहुतै इम्पोर्टेन्ट छ ओके सो अप्सन नम्बर बी इज द करेक्ट आन्सर Now, question number 30. The Narcotic Drugs and Psychotropic Substances Act regulate केले यो पर्टिकुलर एक्ट छ यसले केलाई रेगुलेट गर्छ भनेर सोध्दैछ ड्रग्स लाई बेसिकली राइट कन्ट्रोल अफ इलिगल ड्रग्स एन्ड ट्राफिकिङ इलिगल ड्रग्स लाई दैट मीन्स ड्रग्स मात्रै हैन किनभने मेडिसिन्स पनि ड्रग्स नै हो हैन जुन चाहिँ मेडिसिन्स हामी खान्छौं दैट इज अल्सो ड्रग्स बट त्यो इलिगल हैन नि त त्यो लिगल हो इलिगल हैन ओके तर यसले चाहिँ इलिगल ड्रग्स लाई गर्छ ओके नाउ कतिजना स्टुडेन्ट्सले के पनि भन्नुभएको थियो भने साइन्सको पनि क्वेशन्सहरु लिएर आउनु भन्नुभएको थियो सो फ्रम क्वेशन नम्बर 31 to 50 विल बी डुइङ साइन्सको क्वेशन्स अलराइट प्लिज ट्राई व्हिच लॉ एक्सप्लेन्स द रिफ्र्याक्सन अफ लाइट रिफ्र्याक्सन लाइटको रिफ्र्याक्सन कुन चाहिँ लले उयो गर्छ भनेर सोध्दैछ प्लिज ट्राई स्नेल्स ल न्युटन्स ल ओम्स ल अनि के हो कति भएन यो 1 second la ani Faraday's law now you see this is one particular this is what this is the light okay this is one object just the air भयो यो water भयो okay now light त यसरी आउनु पर्ने सिधा because हामीले थाहा छ नि लाइट जहिले पनि स्ट्रेट लाइनमा ट्राभल गर्छ हुनु त यस्तो पर्ने हो तर रिफ्र्याक्सन मा के हुन्छ रिफ्र्याक्सन मा यो लाइट सिधा नगएर यस्तो जान्छ बेसिकली दिस इज व्हाट दिस इज समथिङ द लॉ दैट एक्सप्लेन्स रिफ्र्याक्सन र कुन चाहिँ लमा हुन्छ अप्सन नम्बर बी स्नेल्स लॉ ओके एन्ड यस वन मोर थिङ भेरी इम्पोर्टेन्ट थिङ के हो भन्दाखेरि मैले WBCS वेस्ट बेंगल सिभिल सर्भिसेस को लागि साइन्स सेक्सन सुरु गरेको छु युट्युब मै छ ओके इफ यु वान्ट यु क्यान गो अहेड एन्ड वाच दैट मैले रिसेन्टली सुरु गरेको छु रिसेन्टली भन्दाखेरि भयो 20-25 दिन तर बिकज अफ लिमिटेड टाइम दैट आई हैव ओके एक्सट्रीमली डिफिकल्ट फर मी टु गिभ रेगुलर क्लासेस बट स्टिल कतिवटा क्लासेस मैले साइन्सको फिजिक्स को गरेको छु WBCS को लागि ओके साइन्स त साइन्स नै हो नि त WBCS को लागि होस् या त सिक्किम को लागि होस् या त UPSC को लागि होस् जे को लागि होस् थम्बनेलमा WBCS लेखेको छ तर यु क्यान गो अहेड एन्ड वाच दैट ओके भेरी भेरी इम्पोर्टेन्ट एटलिस्ट कतिवटा च्याप्टर्स फिजिक्स बाट हामीले सकेका छौं ओके आई विल बी अल्सो बी अपलोडिङ मोर भिडियोज किनभने मैले त्यहाँ भनेको छु फिजिक्स केमिस्ट्री बायोलोजी सबै सक्छु भनेर तर सक्नुको लागि पुरा बेसी टाइम लाग्दैछ टाइम म्यानेजमेन्ट पनि हुन सकिरहेको छैन बट जति पनि क्लासको रेकर्ड भयो त्यो तपाईले हेर्न सक्नुहुन्छ ओके प्लिज गो अहेड एन्ड वाच एटलिस्ट त्यहाँबाट दुईटा क्वेशन पनि आयो भने पनि इट्स गोइङ टु बी बेनिफिट फर यु ओके अलराइट सो यसको हुन्छ स्नेल्स ल नेम अर्को
द इमेज फर्म बाई द कन्भेक्स लेन्स एट अ डिस्टेन्ट अब्जेक्ट कस्तो खालको लेन्स हुन्छ हामीले लेन्सेस पढेको छैनौँ भोलि त्यहाँ इनफ्याक्ट उयसमा गरेको छैनौँ तर हामीले गर्छौँ इन कमिङ डेज ओके रियल एन्ड इन्भर्टेड हुन्छ कि अप्सन नम्बर ए हामीलाई थाहा छ नि दुई प्रकारको बेसिकली लेन्स हुन्छ कन्केभ लेन्स कन्भेक्स लेन्स त्यो पछि पढ्छौँ ओके डोन्ट वरी अबाउट इट द प्रोसेस अफ कन्भर्सन अफ सलिड डाइरेक्टली इन्टु ग्यास त्यसलाई के भन्छ सब्लिमेसन भन्छ के भन्छ अरे सब्लिमेसन अप्सन नम्बर सब्लिमेसन सी विच क्वान्टिटी इज ओके यो अलरेडी गरिसकेको छ ओके त्यो जुन चाहिँ सेसन छ स्केलर क्वान्टिटी भनेको के हो भेक्टर क्वान्टिटी भनेको के हो त्यो सबै गरिसकेको छ अलरेडी सो प्लिज गो हेड एन्ड वाच द्याट भिडियो भेलोसिटी डिस्प्लेसमेन्ट स्पिड एन्ड फोर्स यसको एन्सर हुन्छ स्पिड वाइ बिकज स्पिडले हामीलाई के देखाउँदैन डाइरेक्सन देखाउँदैन वेरास के सोधेको छ स्केलर भनेर सोधेको छ स्केलरले के डाइरेक्सन देखाउँदैन भेक्टरले डाइरेक्सन पनि देखाउँछ ओके सो प्लिज रिमेम्बर स्पिड इज द करेक्ट एन्सर ओके नेक्स्ट द फ्रिक्वेन्सी अफ द वेभ इज इन्भर्सली प्रोपोर्सनल टु फ्रिक्वेन्सी अफ अ वेभ इज इन्भर्सली म तपाईँलाई फ्रिक्वेन्सी इज इन्भर्सली प्रोपोर्सनल टु अब यो भनेको के हो यो जुन चाहिँ छ नि यो भनेको के हो यो भनेको वेभ लेन्थ हो अलराइट सो इट इज इन्भर्सली प्रोपोर्सनल टु वेभ लेन्थ यो पनि हामीले आई डोन्ट ओके यो गरिसकेको छौँ यो अलरेडी गरिसकेको छ त्यो क्लासमा द प्रोसेस अफ रस्टिङ यो पनि गरिसकेको छ ओके प्रोसेस अफ रस्टिङ भनेको कस्तो खालको चेन्ज हो इट इज अ केमिकल चेन्ज वाइ बिकज रस्ट भएर फेरि ब्याक टु आइरन हुनु सक्दैन सो द्याट्स द रिजन वाइ इट्स अ केमिकल चेन्ज फिजिकल चेन्ज होइन अलराइट मुभिङ हेड these are all the things which I have already discussed okay so if you want you can go ahead and watch those videos science को भिडियो तपाईँले कहाँ पाउनुहुन्छ लाइभ सेक्सनमा यो जुन चाहिँ रेकर्डेड भिडियो हो यो चाहिँ रेकर्डेड भिडियोमा सेक्सनमा पाउनुहुन्छ भनेपछि लाइभ सेक्सनमा चाहिँ तपाईँले साइन्सको भिडियो पाउनुहुन्छ ओके साइन्स गर्दाखेरि म लाइभ गर्छु वेराज एसपीएससी गर्दाखेरि म रेकर्डेड गर्छु वाइ बिकज आई डोन्ट ह्याभ टाइम आई हेभ अलरेडी सेड दिस भेरी भेरी डिफिकल्ट ओके द एटोमिक नम्बर अफ अक्सिजन के हो हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन अक्सिजन 8 ओके अप्सन नम्बर सी ओके पिरियडिक टेबल कतिसम्म तपाईँले याद गर्नुपर्छ 20 एटलिस्ट 20 वटा ओके हाइड्रोजन हिलियम लिथियम बेरिलियम बोरोन नाइट्रोजन अक्सिजन फ्लोरिन नियोन सोडियम यो सबै तपाईँले 20 वटा याद गर्नुपर्छ एटलिस्ट सो द्याट यस्तो खालको क्वेसन्स आयो भने तपाईँले 20 वटा भन्दा बेसी नसोध्नु सक्छ ओके रेकमेन्डेड त 25 वटा हो 25 वटा याद गर्नुपर्छ तर एटलिस्ट 20 चाहिँ याद गर्नुहोस् अप्सन नम्बर सी इज द करेक्ट एन्सर द मोलिकुलर फर्मुला अफ ग्लुकोज इज के हो C6H12O6 यस्तो खालको क्वेसन्स पनि हामी देखेको छौँ होइन सो C6H12O6 के हो मोलिकुलर यो केमिस्ट्रीको क्वेसन हो केमिस्ट्री हामी पुगेको छैन फिजिक्सै सकेको छैन भर्खर फिजिक्स सुरु हुँदैछ ओके सो यु क्यान गो हेड एन्ड वाच द्याट भिडियो एज वेल फ्युचरमा पनि बिकज त्यसले के गर्छ अरू जति पनि कम्पिटेटिभ इक्जाम छ त्यसमा पनि तपाईँलाई हेल्प गर्छ है द पिरियडिक टेबल अरेन्जेस एलिमेन्ट्स बेस्ड अन हाम्रो थाहा छ अहिले भर्खर पढ्यौँ एटोमिक नम्बर एटोमिक मास होइन एटोमिक नम्बर बेस्ड अन एटोमिक नम्बर पिरियडिक टेबलमा त्यो कुनै पनि प्रकारको एलिमेन्ट्सहरू हालिन्छ ओके एटोमिक नम्बर अप्सन नम्बर ए विच पार्ट अफ द ब्रेन कन्ट्रोल्स ब्यालेन्स एन्ड कोअर्डिनेसन तपाईँले मैले हिजो पनि भनेको थिएँ ब्रेनको बारेमा मैले इन्ट्रेस्टिङ फ्याक्ट्स अबाउट ब्रेन भनेर भनेको थिएँ करेक्ट त्यो पनि आज पनि म हालिदिन्छु कति मिनट भयो 38 मिनटमा हालिदिन्छु ओके प्लिज गो हेड एन्ड वाच द्याट भिडियो भेरी भेरी इम्पोर्टेन्ट भिडियो ओके सो यसको एन्सर हुन्छ अप्सन नम्बर बी सेरेबेलम विच टाइप अफ बन्ड इन्भल्भ सेयरिङ अफ इलेक्ट्रोन्स बिट्विन एटम्स कुन चाहिँ हो कोभ्यालेन्ट बन्ड अप्सन नम्बर बी इज द करेक्ट एन्सर ओके I don't want to make the session more than 30 minutes 38 भइसकेछ now it's quite strange enzymes are what enzymes catalyst हो enzymes के हो अरे catalyst option number A antibiotics are produced by कुन चाहिँ सेलले बी सेल कि टी सेल बी सेलले ओके बी सेलले एन्टिबायोटिक्स प्रड्युस गर्छ एन्टिबडिज नेक्स्ट विच सुगर इज प्रेजेन्ट इन डिएनए डिएनएमा कुन चाहिँ खालको सुगर हुन्छ डिओक्साइरिबोज सुगर हुन्छ अप्सन नम्बर बी नेक्स्ट द अर्गन द्याट प्रड्युसेस बाइल कुन चाहिँ अर्गनले बाइल प्रड्युस गर्छ बाइलले के गर्छ डाइजेसनमा हेल्प गर्छ लिभर ओके लिभर इज द करेक्ट आन्सर विच भाइटामिन डिफिसियन्सी कजेस स्कर्वी स्कर्वी कुन चाहिँ भाइटामिनको डेफिसियन्सी भयो भने स्कर्वी हुन्छ स्कर्वी हुँदाखेरि ब्लिडिङ गम्स हुन्छ जोइन्ट पेन्सहरू हुन्छ ओके सो यो एन्सर हुन्छ अप्सन नम्बर सी अलराइट द ह्युमन हार्ट हेज हाउ मेनी च्याम्बर्स ह्युमन हार्टमा कतिवटा च्याम्बर 4टा हुन्छ ब्लड पम्प गर्ने बेसिकली हार्टको काम के हो ब्लडको पम्पिङ ओके ब्लडलाई पम्प गर्ने काम गर्छ हार्टले 4टा च्याम्बर्स हुन्छ विच पार्ट अफ अ बडी प्रोड्युसेस द स्ट्रङ्गेस्ट फोर्स ओके जॉ मसल लेग मसल ह्यान्ड मसल आर्म मसल
जॉ मसल इज द करेक्ट आन्सर जॉमा चाहिँ स्ट्रङ्गेस्ट के हुन्छ हाम्रो फोर्स हुन्छ सबभन्दा छ भन्नु पर्यो नि हैन नाउ what is the weirdest state of matter that exists at extremely low temperature that behaves like superfluid with zero viscosity now viscosity भनेको गाढापन पनि भनिन्छ अनि चिपचिपाहट पनि भनिन्छ ओके चिपचिपाहट अनि गाढापन अलराइट प्लाज्मा बोन आइन्स्टाइन कन्डेन्सेट सलिड लिक्विड क्रिस्टल सो यसको आन्सर हुन्छ अप्सन नम्बर बी बोन आइन्स्टाइन कन्डेन्सेट अलराइट सरी बस आइन्स्टाइन कन्डेन्सेट ओके नाउ दिस इज very interesting question why because humans and bananas have shared approximately what percentage of their DNA recently we have seen that bro Gemini AI जुन चाहिँ Gemini AI छ त्यसमा banana something को फिचर आछ हैन त्यसले गर्दाखेरि मोस्टली लेडिजहरुले के गरेका छन् सारीको फोटोजहरु हामीले देखेका छौं फेसबुक इन्स्टा भरि भरि राइट 2-3 दिन अगाडिको ट्रेन्ड थियो त्यो isn't it banana something Gemini को now based on that I have got a very interesting question को चाहिँ के हो भन्दाखेरि डीएनए बनानाको र डीएनए ह्युमनको कति जस्तो मिल्छ ओके कति होला इफ यु गो सर्च च्याट ले के भन्छ 60% मिल्छ बट च्याट इज रङ लेट मी एश्योर यु व्हाई बिकज च्याट ले कतिवटा फ्याक्टर कन्सिडर गरेको छैन नर्मली 17 to 25% ओके 17 देखिको 25% इन नर्मल सर्कमस्टेन्सेस हाम्रो banana सँग के हुन्छ हाम्रो डीएनए मिल्छ ओके सो वी आर also basically a banana in some way or the other okay but as for ChatGPT हाम्रो 60% मिल्छ तर अगेन एक्सप्लेनेसन यहाँ हजुरहरु हेर्न सक्नुहुन्छ ओके यहाँ इफ यु वान्ट यु क्यान गो अहेड एन्ड डु द स्क्रिनशट ओके स्क्रिनशट गर्नुहोस् म छोड्दिन्छु 41 मिनेट्स भइसकेको छ आई एम गोइङ टु रिमुभ माइसेल्फ फ्रम द स्क्रिन प्लिज गो अहेड एन्ड डु द स्क्रिनशट I hope you did that है हजुरहरुले स्क्रिनशट गर्नुभयो होला so this is the story real story you can study alright so with this let's end today's session आजको सेसन यही एन्ड गरौँ अन्त अब कस्तो खालको टपिक्समा तपाईलाई बनाउनु छ प्लिज रेकमेन्ड गर्नु होला तपाईले रेकमेन्ड गर्नु भयो भने मलाई बनाउनु पनि सजिलो हुन्छ ओके एन्ड सम स्टुडेन्ट्स हैव सेड दैट सम कुन चाहिँको बनाउनु हुँदैन भनेर आई एम फरगेटिङ द पर्टिकुलर एक्जाम त्यसको पनि सिलेबस यदि तपाईहरुकोमा छ भने त्यसलाई पनि मेन्सन गरिदिनु होला सिक्किमको ओके आई विल ट्राई टु मेक भिडियोस तपाईहरुको एक्जाम कहिले हो आई बिलिभ 2-3 दिन बादमै छ होला है सो जति सक्दो आई विल बी ट्राइङ माई बेस्ट टु मेक भिडियोस फर यु गाइज ओके थ्याङ्क यू भेरी मच एन्ड प्लिज consider liking sharing and also subscribing this channel and also sharing to your friends जसले पनि प्रिपरेसन गर्नु हुँदैछ alright thank you very much I'll meet you in the next class